सम्माननीय सभामुख महोदय निर्वाचनबाट नयाँ सरकार आउँछ प्रधानमन्त्री सरकारको क्याप्टेन हुन्छ क्याप्टेनले के थाहा हुन्छ भने समय निश्चित छ स्रोत सीमित छ आवश्यकता र आकाङ्क्षा भने अपरिमित छ यो पृष्ठभूमिमा प्रत्येक सेक्टरमा के गर्ने र कसरी गर्ने भन्नेमा प्रधानमन्त्री स्पष्ट हुन्छ जस्तो उदाहरणको लागि सामुदायिक विद्यालय सामुदायिक विद्यालय सङ्कटग्रस्त छ सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना हुन्छ तर त्यो विद्यार्थी टिक्दैन पढाइ हुन्छ तर सिक्दैन सामुदायिक विद्यालयमा करिब करिब पचपन्न हजार शिक्षकको दरबन्दी पुगेको छैन कर्णालीमा मात्र हामीले हेऱ्यौँ भने चालिस प्रतिशत विद्यालयमा एकजना शिक्षकको दरबन्दी पनि छैन सामुदायिक विद्यालयको क्षेत्र हेभिली अन्डर फाइनेन्स छ यस्तो बेलामा क्याप्टेनले के थाहा हुन्छ भने अब के गर्ने हो के नगर्ने हो कहाँनिर हस्तक्षेप गर्ने हो कसरी गर्ने हो कुन पोलिसी इन्स्ट्रुमेन्टबाट मैले पाएको समयभित्र म शिक्षकको अभाव पूर्ति गर्छु सिकाइको सङ्कट हल गर्छु सामुदायिक विद्यालयको स्तर उन्नति गर्छु भन्ने थाहा हुन्छ यसरी प्रत्येक सेक्टरको बारेमा थाहा भएपछि उसले आफ्नो मन्त्रीलाई म्यान्डेट दिन्छ त्यो म्यान्डेट अनुसारको एउटा लक्ष्य हुन्छ समय तोकिएको हुन्छ मिति तोकिएको हुन्छ र त्यो कुरालाई सार्वजनिक गरिन्छ क्यानाडामा यसको अभ्यास छ बाहिर यसलाई पब्लिक ट्र्याकर भनेर भनिन्छ बाहिरबाट यसलाई ट्र्याक गरिन्छ र प्रधानमन्त्री कार्यालय भनेको एक प्रकारले मन्त्री परिषदको प्रधानमन्त्रीको कार्यालयको काम भनेको यसरी तोकिएको टार्गेट अनुसार काम कामयोग्यो भएन भनेर अनुगमन गर्छ मूल्याङ्कन गर्छ के अप्ठ्यारो भयो भने गाँठो फुकाउँछ अब सचिवले मन्त्रीलाई होइन मन्त्रीले सचिवलाई ब्रिफिङ दिन्छ अनि हाम्रो संसदको काम के हुन्छ सरकारले लिएको यो पहल कदमीमा हामी के सहयोग गर्छौँ कतिपय सन्दर्भमा प्रश्न गर्छौँ कतिपय सन्दर्भमा विकल्प सुझाउछौँ मूलत हाम्रो भूमिका ओभरसाइट एजेन्सीको जस्तो हाम्रो भूमिका हुन्छ वास्तवमा यस्तो हुनुपर्ने हो यस्तो हुनसक्छ तर हाम्रो सन्दर्भमा के हुन्छ नयाँ सरकार आउँछ प्रधानमन्त्रीलाई यसो भाषण सुन्दै गर्दाखेरि सबै कुरा थाहा भएको जस्तो लाग्छ तर वास्तवमा थाहा हुँदैन यो प्रकारको बयानबाजी मात्रै हुन्छ के गर्ने कसरी गर्ने भन्ने थाहा हुँदैन त्यो थाहा नभएपछि मन्त्रीलाई पनि थाहा हुँदैन थाहा नभएपछि जब मन्त्री नयाँ जिम्मेवारी लिएर जान्छ मन्त्रीलेलाई सचिवले ब्रिफिङ गर्छ अनि केही दिन मन्त्रीले सचिवको कुरा सुनिसकेपछि अब मन्त्रीले बिस्तारै निर्देशन दिन थाल्छ र केही कुराको घोषणा गर्छ त्यो निर्देशन र घोषणा पत्र पत्रिकामा छापिन्छ अनि त्यो छापिएको कुरा पढेर आएर अनि हामी संसदभित्र त्यो निर्देशन र घोषणाको वरिपरि प्रतिक्रियाहरू व्यक्त गर्छौँ प्रश्नहरू व्यक्त गर्छौँ हामी यसरी नै रुमूल्य रहेका छौँ यही सन्दर्भमा हामीले नीति तथा कार्यक्रमलाई हेर्नुपर्छ प्रधानमन्त्रीसँग भएको भिजन त्यो भिजनका आधारमा नीति कार्यक्रमहरू हामीले बनाइरहेका छैनौँ मन्त्रालयले करिब करिब यो फागुन चैत्रतिर योजना महाशाखा भन्ने हुन्छ योजना शाखा कतैतिर त्यसले बिस्तारै आफ्नो मातवका निकायहरूलाई एउटा सन्देश पठाउँछ नीति कार्यक्रममा राख्नुपर्ने कुराहरू पठाउनुहोस् भनेर भन्छ सबैले पठाउँछ त्यो पठाएपछि त्यसलाई एक ठाउँ टिपोट गरिन्छ कम्पाइल गरिन्छ त्यो कम्पाइल गरेको कुरा मन्त्री परिषद प्रधानमन्त्री कार्यालयमा पठाइन्छ मन्त्री परिषद प्रधानमन्त्री कार्यालयमा केही सचिवहरू हुनुहुन्छ जो ठिक ठाउँमा मेरो सरवा भएन भनेर रिसाएर बस्नुभएको झोक्राएर बस्नुभएको त्यो सचिवहरूको सानो एउटा समूह बनाइन्छ अनि त्यो समूहलाई कम्पाइल गर्न दिइन्छ कम्पाइल गरेको डकुमेन्टलाई नीति कार्यक्रम भनिन्छ र यो यहाँ प्रस्तुत हुन्छ हामी नीति कार्यक्रममा छलफल गर्दै गर्दा कसरी गरिरहेका छौँ भने मानव नीति कार्यक्रममा छलफल गरिसकेपछि यसको आधारमा बजेट बन्छ बजेट त लक भइसक्यो त्यो त अब छाप्न मात्रै बाँकी हो नि अब यसभित्र भएको छलफललाई कसले ग्रहण गर्ने हो यसको अर्थ के हुने हो हामीले यसमा कहिले पनि केही पनि प्रश्न गरिरहेका हुँदैनौँ यही कुरा बजेटको सिद्धान्तको छलफलमा पनि हामीले उठायौँ र यसको आधारमा यो फेरि अहिलेको सरकारको सन्दर्भमा मात्रै कुरा गरेको होइन मैले हामी यस्तै गर्दै आइरहेका छौँ यसलाई बदल्नु पर्यो भनेर मान्य विश्वप्रकाश शर्मा र मैले केही दिन अगाडि मान्य अर्थमन्त्रीजीलाई उहाँकै कार्यालयमा गएर भेटेर हाम्रो सन्दर्भमा तालिका कस्तो हुनुपर्छ भनेर एउटा तालिकासहित र त्यसको व्याख्यासहित बुझाएका छौँ जसमा हामीले भनेका छौँ चैत्र महिनामा यो नीति र कार्यक्रम यहाँ पेस हुनुपर्छ र वैशाख र जेठको यो महिनालाई बजेट कार्यान्वयन गर्ने सन्दर्भमा जति पनि कानुनहरू निर्माण गर्नुपर्ने हो ती सबै कानुनमा छलफल गरेर पारित गर्ने समयको रूपमा प्रयोग गर्नुपर्छ जसको कारणले गर्दा संसदबाट बजेट पारित हुँदै गर्दा बजेट मात्रै पारित हुँदैन त्यसको लागि चाहिने इन्स्ट्रुमेन्ट कानुन त्यसको लागि चाहिने मन्त्रालयले पनि कार्यविधिहरूमा काम गर्छ त्यो सबै पारित भएको अवस्था हुन्छ एउटा विषय हो दोस्रो विषय यो, यो प्रस्तावित नीति तथा कार्यक्रममा एक सय छ यसरी पढ्दै गयो भने योभित्र सबै छ इच्छा छ समीक्षा छ कार्यक्रम छ योजना छ आयोजना छ राम्रोसँग हेऱ्यो भने केही पनि छैन यस्तो किन हुन्छ किनभने यो केको लागि ल्याइएको भन्ने कुरामा हामीले कहिले पनि सघन छलफल नगरेको हुनाले गर्दा हामी अल्मुलेकाउँछौँ बेलायतमा क्विन्स स्पिच वा किङ्स स्पिच भनेर योभन्दा अघिल्लो पटक हामीले हेऱ्यौँ भने जम्मा नौ सय चालिस शब्दको छ दस मिनट दस मिनटमा त्यो वाचन सकिन्छ र गएको पटक हामीले हेऱ्यौँ भने त्यसमा ठ्याक्कै के छ यो पटक मेरो सरकारले यो वर्षमा अडतिसवटा कानुन ल्याएर आउँछ यो यो कानुन बनाउँछ प्रस्ताव गर्छ तपाईँहरूले पार्लियामेन्टबाट बनाउनु होला यो कानुन किन बनाउने भनेर त्यसको उद्देश्य राख्छ र रा ठ्याक्क त्यो ल्याउँछ दस मिनटमा वाचन गर्छ सकिन्छ हाम्रोमा पनि त्यही थियो दुई हजार अडचालिस सालमा तत्कालीन राजा वीरेन्द्रले वाचन गर्दै गर्दा जम्मा चौबिसवटा छो बुधा मात्रै थियो र मूलत नीतिको कुराहरू थियो दुई हजार चौसठी सालपछि हामीले के गर्यौँ नयाँ गर्ने भन्ने सन्दर्भमा हामीले बिस्तारै कार्यक्रमको विस्तृतिकरण गऱ्यौँ र बिस्तारै सरकारको विज्ञापन गर्ने जस्तो यसलाई एउटा अस्त्र बनायौँ नीति भनिसके पछाडि त्यसमा हाम्रो समस्या के हो समस्याको हामीले पहिचान गर्ने त्यसको लक्ष्य के हो लक्ष्य प्राप्त गर्नको लागि चाहिने पोलिसी इन्स्ट्रुमेन्ट्सहरू के हो यसरी हामीले यसलाई राख्यौँ भने मात्र यसको अर्थ हुन्छ नभए अलमल हुन्छ उदाहरणको लागि जस्तो बुधा नम्बर छत्तिसमा कृषि मन्त्रालयले के भन्यो कृषि मन्त्रालयकैबाट आएको रिपोर्ट हो त्यो कि बाँझो जमिनलाई प्रयोग गर्नको लागि मैले सामुदायिक खेती प्रणालीलाई प्रोत्साहित गर्छु भनेर भन्यो त्यो सामुदायिक खेती प्रणाली भनेको के हो कसले गर्ने त्यो अलमल हो किन अघि भनेको जस्तै के को लागि भनेर नसोचेको हुनाले गर्दा अलमल भयो दुई हजार सत्तरी सालमा म सम्झन्छु कृषि समितिको सभापतिको रूपमा काम गर्ने मौका पाएको थिएँ भूकम्प पछाडि हामीले नै समिति संसदीय समितिको विशेष पहल गर्दैमा भू उपयोग नीति सरकारलाई ल्याउन लगायौँ छलफल गऱ्यौँ त्यसको आधारमा भू उपयोग भूमि सम्बन्धी ऐन आयो त्यो ऐनमा मैले नै सांसदको रूपमा संशोधन राखेँ हामीले त्यसको आधारमा भूमि ब्याङ्क बनाउने अवधारणा ऐनको अङ्ग बनायौँ तर पछि उना सालमा नियम यो छयत् सतहत्तर सालमा नियावली बनाउने बेलामा त्यसलाई ड्रप गरियो त्यसलाई हटाइयो भूमि ब्याङ्कको अवधारणा मात्रै कार्यान्वयन गऱ्यौँ भने बाँझो र अनुत्पादक जमिन प्रयोग नगरेको अनुत्पादन प्रयोग नगरेको जमिन जुन छ त्यो प्रयोग नगरेको जमिनको एउटा कानुनी आधार बनिहाल्छ त्यस्तै गरी कृषि व्यवसाय प्रवर्धन सम्बन्धी ऐनको ड्राफ्ट हामी केही सांसदहरूले मिलेर आठ वर्ष अगाडि कृषि मन्त्रालयलाई बुझाएको त्यो एउटा मात्रै कानुन बन्यो भने मूल्य श्रृङ्खलामा उत्पादक गर्ने उत्पादन गर्ने कृषक र व्यवसाय गर्नेको बिचको सम्बन्ध कस्तो हुने भनेर त्यसले परिभाषित गरिहाल्छ अर्थात् सरकारले ल्याएको यो नीतिको लागि चाहिने पोलिसी इन्स्ट्रुमेन्ट के हो भन्दा मैले कृषि व्यवसाय प्रवर्धन ऐन बनाउँछु मैले भू उपयोग ऐनमा भएको भूमि ब्याङ्कलाई तुरन्त सुरु गर्छु भनेर भन्यो भने यो सरकारले राखेको बाँझो जमिनको प्रयोग गर्ने कुराको लक्ष्य प्राप्त हुन्छ यसरी हामीले कुन कुरा राख्यौँ भने कुन लक्ष्य प्राप्त हुन्छ नीति बनाउँदाखेरि यसरी हेर्नुपर्ने हुन्छ केही नीतिहरूमा फेरि हामीले डिपार्चर पनि गर्नुपर्छ जस्तो हामीले वित्तीय संहिताको सन्दर्भमा के गर्दै आयौँ स्थानीय सरकारहरूलाई अनुदान दियौँ त्यो अनुदानलाई हामीले सशर्त अनुदान भन्यौँ सशर्त अनुदानमा हामीले शर्त कस्तो राख्यौँ कार्यक्रमको शर्त राख्यौँ आयोजनाको शर्त राख्यौँ अब अनुभवले हामीलाई के सिकायो आयोजनाको को शर्त राख्दै गर्दा हामीले अपेक्षा गरेको प्रतिफल प्राप्त भएन अर्थात् यो नीतिले भनेको अनुसार काम भएन अब यसलाई बदल्नु पर्यो केही कुरामा डिपार्चर चाहियो अब अहिले यसपालि हामीले के भन्यौँ अब हामी वित्तीय संहिताको सन्दर्भमा खास गरिकन वित्तीय हस्तान्तरणको कुरालाई कार्य सम्पादनसँग जोड्छौँ अर्थात् हामी कार्यक्रमका सन्दर्भमा होइन उपलब्धिका सन्दर्भमा आउटपुटका सन्दर्भमा यो स्कुल बनाउने भनेर होइन तिमीले सिकाएका सन्दर्भमा यो परिणाम दियो भने तिमीले यति अनुदान प्राप्त गर्छौ भनेर जान्छौ हामी बिस्तारै एक प्रकारले त हामी सशर्त अनुदान घटाउँछौँ हामीले यो नीति लिन्छौँ है भनेर हामीले संहिताको सन्दर्भमा भन्यौँ नीतिको डकुमेन्टले यसलाई यसरी के भन्यो भने, भने राख एक ठाउँ राखेँ कि म यो यो नीति यो, यो पटक बदल्दैछु केही नीतिमा फेरि अभ्यास गर्दै गर्दा सोचेको कुरा नआएपछि परिमार्जन चाहिन्छ जस्तो हामीले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीति केही वर्षदेखि लियौँ हामीले के भन्यौँ यसबाट कार्बनको उत्सर्जनमा पनि हामीलाई सहयोग पुग्छ र खास गरिकन विद्युत उपभोगको सन्दर्भमा पनि बढ्छ र पेट्रोलियम पदार्थमाथिको निर्भरता घट्छ अहिले प्राइभेट भेहिकल्सहरू ठुलो मात्रामा हामीले बिस्तारै इलेक्ट्रिक भेहिकल बनाइसकेका छौँ त्यो ठिक भएको छ तर हामीले सोचेको जस्तो भएन अर्थात् पेट्रोलियम पदार्थमाथिको जुन परनिर्भरता घटाउने भनेका थियौँ सोचेको जस्तो घटेन पेट्रोलियम पदार्थको अहिले केही तथ्याङ्कले के भन्छ खपत घटेको छ तर उद्योगको कारणले गर्दा हो त्यसो भए के हो त त्यसो भएदेखि यसलाई परिमार्जन गरेर अब थपने भाएं। थपने भाएं। लाए, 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 आम्रे आम्रे के थप्ने भयो थप्नुपर्ने भयो हामीले भने निजी सवारी साधन त गर्ने नै हो तर त्योभन्दा पनि लामो दूरीको सवारी साधनलाई बसलाई ट्रकलाई विद्युतीय सवारी साधन नबनाइकन हामीले सोचेको जस्तो पेट्रोलियम पदार्थमाथिको हाम्रो निर्भरता नघट्ने रहेछ यो नीति परिमार्जन गर्ने कुरा हाम्रो आफ्नो अनुभवले हामीले सिकायो हामीले यसरी राख्नुपर्ने रहेछ सरकारले के भन्यो भ्रष्टाचारलाई न्यून गर्ने सुशासन कायम गर्ने मेरो मुख्य नीति भनेर भन्यो यसको लागि उसले कार्यक्रम के लिएर आयो अख्तियार भ्रष्टाचार सम्बन्धी कुरा सम्पत्ति शुद्धिकरणको कुरा र राष्ट्रिय सतर्कता केन्द्रको कानुन संशोधन गर्छु यो ठिक छ हामी यसमा संशोधनमा काम गरिहाल्छौँ उच्च पदस्थ मानिसहरू जसले गैर कानुनी सम्पत्ति आर्जन गरेको छ म तिनीहरू एकजनालाई पनि छाड्दिनँ एकदमै ठिक छ यसको लागि पक्कै पनि सरकारले अब कानुनी संरचना सोचेकै होला भएको कानुनबाट काम गर्ने कानुन हो कि नयाँ कानुन ल्याउने हो यसमा छलफल गरौँ लाने यति कुरा भयो तर के यो केही उपचारात्मक कुराले मात्रै भ्रष्टाचारको यो विकराल समस्या सम्बोधन हुन्छ त हुँदैन यसको प्रिभेन्सनको साइड के होला त हाम्रो निर्वाचन प्रणालीमा इमान्दार भएर हामीले भन्यो भने हाम्रो स्थानीय चुनावमा एउटा वडाको चुनावको प्रतिस्पर्धा हुँदै गर्दा त्यहाँभित्र कति खर्च परिचालन हुन्छ हाम्रो निर्वाचन कति महँगो भएको छ त्यो निर्वाचन महँगो हुने कुरा केसँग जोडिएको छ हाम्रो निर्वाचन कानुनसँग जोडिएको छ हाम्रो राजनीतिक दल सम्बन्धी कानुनसँग जोडिएको छ दलको उम्मेद्वार छान्ने तरिकासँग जोडिएको छ दलको कोष पारदर्शी हुने कुरासँग जोडिएको छ यहाँ गएर जोडिँदो रहेछ हाम्रो निजामती प्रशासन प्रहरी प्रशासनको इन्टेक हुने ठाउँमा जहाँ हामी भर्ना लिन्छौँ पहिला त्यो करप्ट थियो त्यसलाई अहिले हामीले सुधार्यौँ लोकसेवाबाट सुधार्यौँ प्रहरीबाट सुधार्यौँ त्यो राम्रो भएको छ तर यसको ब प्रमोसन खास गरिकन प्रमोसनका सन्दर्भमा त्यसै गरिकन कतिपय ठाउँमा चाहिँ हामीले कहाँनिर यो खास गरिकन वृत्ति विकासका सन्दर्भमा हामीले हेऱ्यौँ भने त्यहाँभित्र व्यापक अनियमितताहरू छन् एउटा भ्रष्टाचारको ठुलो जडियो अर्थात् त्यसो भएदेखि निजामती प्रशासनको कानुन प्रहरी परिचालन सम्बन्धी कानुन अर्को विषय रहेछ न्यायालयमा हुने राजनीतिक हस्तक्षेप बन्द गर्ने कुरा अर्को रहेछ स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउने भनेर हामीले धेरै पटक भन्यौँ त्यो बनाउने कुरा अर्को विषय रहेछ यसरी हामीले हेऱ्यौँ भनेदेखि भने लोकसेवा आयोगको भूमिका बढाउने कुरादेखि लिएर प्रदेशलाई सञ्चालन गर्ने कुरासँग स्वार्थको द्वन्द्वको कानुनदेखि लिएर संवैधानिक निकायको नियुक्तिसम्मका विषयहरू एक ठाउँ जोडेर राख्यो भने मात्रै हामीले यो नीतिबाट भ्रष्टाचार न्यून गर्छु सुशासन कायम गर्छु भनेको लक्ष्य प्राप्ति हुने रहेछ न कि हामीले अख्तियार बल्य बनाउँछु दुईवटा तिनवटा काम गर्छु भनेर मात्र नहुने रहेछ यो सँगै अर्को अर्को सामाजिक पक्ष हामीले हेऱ्यौँ भनेदेखि भने शिक्षा र स्वास्थ्य यो दुईवटा यस्तो क्षेत्र हो शिक्षा र स्वास्थ्यमा चाहे त्यो राजनीतिकर्मी हुन् चाहे त्यो यो निजामती सभाका हुन् प्रहरी प्रशासन अड्डा अदालत जहाँका हुन् हामीले भन्ने गरेको गुणस्तरीय शिक्षा हामीले भन्ने गरेको स्वास्थ्य गुणस्तरीय स्वास्थ्य यो दुइटाको पहुँच सर्वसुलभ अझ एक प्रकारले संविधानले गरेको कमिटमेन्ट संविधानको बाचाअनुसार निशुल्क गुणस्तरीय प्राप्त गर्ने हो भने यसले नेपालमा भ्रष्टाचारलाई कम गर्ने कुरामा कति ठुलो मा अर्थ राख्ला यसरी हामीले कतिपय कतिपय पोलिसीको लागि चाहिँ फेरि त्यसको अपेक्षा गरेको परिणाम प्राप्त गर्ने कुराका निम्ति हामीले कसरी हेर्नुपर्ने रहेछ भने एउटा पक्ष मात्र हेरेर नहुने रहेछ मैले यो सन्दर्भ किन उठाएको भने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु यो वर्ष यसरी नै आयो यसलाई हामीले यसरी लियौँ तर अर्को वर्ष पनि नीति कार्यक्रम यसै गरिकन आउने हो बजेटको सिद्धान्तमाथि छलफल यसै गरिकन हुने हो भने मैले अरू मान्य सांसदहरूलाई पनि आग्रह गर्छु त्यस्तो बजेटको छलफलको सिद्धान्तको छलफलमा भाग नलिउँ यस्तो नीति कार्यक्रम छलफलमा भाग नलिउँ यो सरकारको पनि समय बर्बादी हुन्छ हाम्रो पनि समय बर्बादी हुन्छ यसलाई बदल्नुपर्छ बदल्ने तरिका छ बदल्ने तरिका हामी मिलेर बदल्ने हो मैले सरकारले यो गरिनस् भन्न खोजेको होइन यो गरौँ भन्न खोजेको हामीले भनेका छौँ यहाँबाट सुझाव दिएका छौँ यो सुझावलाई सरकारले ग्रहण गरोस् के कानुनहरू प्रस्तावित गर्नुपर्ने रहेछ कानुनहरू बदल्नु पर्नेछ कानुनहरू बदलौँ संसदले पनि आफूले के कुरामा बदल्नु पर्नेछ हामी पनि बदल्न तयार छौँ यो यो ल्याउने समय पनि बदलिनु पऱ्यो यो यो बनाउने तरिका पनि बदलिनु पऱ्यो यसभित्र हुने अन्तर्वस्तु पनि बदलिनु पऱ्यो यो यो बरु जम्मा पाँच पेजको आओस् तर सरकारले के भनोस् भने मैले यो यो कुराको लागि यो नयाँ कानुन ल्याउँदैछु यो, यो यो नीतिबाट मेरो अपेक्षा गरेको परिणाम आएन म बदल्दैछु यो शुदारो शुदारो यो कुराको मेरो समग्रतामा म हेर्दैछु यसरी आओस् मेरो यसमा शुभकामना छ सरकारले ल्याएको नीति कार्यक्रममा जे उद्देश्य राखेको छ त्यो सफलता प्राप्त गरोस् मेरो शुभकामना छ तर यो वर्षको छलफलबाट आउँदो वर्ष यसलाई सुधारोस् भन्ने कुरा म चाहन्छु र अन्त्यमा सामान्य सभामुख महोदय यो भ्रष्टाचार र सुशासन सम्बन्धी विषयका सन्दर्भमा भुटारी शरणार्थीको प्रकरण सरकारको अगाडि हाम्रो अगाडि यसरी आएको छ कि मैले असक्षम भनेको थिएँ यो विषयलाई राम्रोसँग यसले टुङ्ग्यायो भने सरकारको वाचाहरूमा विश्वास हुन्छ अहिले जसरी नामहरू आउन थालेको छ एक प्रकारले लाज पनि लजाएको जस्तो भएको छ को को परेको हो को को, को नपरेको सुन्दा सुन्दै अलि बजी जाँदै गर्दाखेरि हाम्रो वरिपरि भएका हामीले देखिरहेका जिम्मेवारी लिइरहेका मानिसहरू एकपछि अर्को तानिँदै जाने हुन् कि भन्ने जस्तो लाग्न थालेको छ तर यसमा सरकारको परीक्षा हेर्नुहोस् परीक्षा छ अनुसन्धान कसरी भइरहेको छ सबै नागरिकले हेरिरहेका छन् चाहे त्यो सलाम गर्ने मान्छे होस् चाहे त्यो सलामी लिने मान्छे होस् जसलाई छोएको छ जसको नाम आएको छ त्यसको फेयर अनुसन्धान हुनुपर्छ त्यो अनुसन्धान भएन मैले गरिनँ भनेर भन्ने कुराले कसैले पनि यसबाट मुक्ति पाउने अवस्था छैन सरकारको परीक्षा पनि छ सरकारको परीक्षा सकिएपछि अब न्यायालयको परीक्षा सुरु हुन्छ न्यायालयले पनि अब यो विषयमा मैले न्याय गरेँ भनेर मात्र पाउँदैन न्यायको अनुभूति हुनुपर्छ यो राज्य विरुद्धको अपराधमा संलग्न भएको एक एक मान्छे चाहे त्यो घरको मान्छे होस् चाहे त्यो वारदलीको मान्छे होस् चाहे त्यो नेता होस् चाहे त्यो नाता होस् सलाम गर्ने होस् सलामी लिने होस् एकजना मान्छे पनि छुट्नु हुँदैन दुधको दुध पानीको पानी हुनुपर्छ आम नेपाली नागरिकले चाहेको कुरा यही हो सरकारले गरेको अनुसन्धान सरकारले गरेको अनुसन्धानको प्रक्रियाबाट फेयर भइरहेको छ भन्ने भयो भने सबैले वा गरेर राख्ने हो तर कहीँ न कहीँ लकपकाएको छ भन्ने भयो भने विकल्पहरूको बारेमा खोजी हुन्छ प्रश्न उठ्छ म यसतर्फ पनि मान्य सम्मानित सभाको महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद